शेयर लगानीकर्तालाई विभिन्न तालिम दिने हिसाबले काठमाडौँको ज्ञानेश्वरमा इन्टरनेसनल एकाडेमी फर फाइनान्सियल स्टडिज IAFS को एक कार्यक्रमका बीचमा उद्घाटन गरिएको छ। उक्त संस्थाको उद्घाटन सिडिएस एन्ड क्लियरिङ लिमिटेडका CEO पूर्णप्रसाद आचार्यले गर्नुभएको हो। सबै क्षेत्रबाट शेयर बजारमा आउन चाहेका र आइसकेका लगानीकर्ताहरूलाई मध्यनजर गरी कोर्स तयार पारेको IAFS का म्यानेजिङ डाइरेक्टर सुमन गौतमले बताए। साथै सुमेरु सेक्युरिटिज र IAFS बीच लगानीकर्तालाई प्रत्येक हप्ता निशुल्क सचेतनात्मक कक्षा सञ्चालन गर्ने सम्झौता भएको समेत उनले बताए। एउटा चाहिँ टेक्निकल एनालिसिस, फन्डामेन्टल एनालिसिस, थर्ड इज इन्भेस्टमेन्ट एनालिसिस एन्ड पोर्टफोलियो म्यानेजमेन्ट र फोर्थ चाहिँ स्मार्ट इन्भेस्टर। फर्स्ट, सेकेन्ड, थर्ड कोर्सेस टेक्निकल, फन्डामेन्टल र इन्भेस्टमेन्ट एनालिसिस चाहिँ मोरओभर बेसिक्स अफ फाइनेन्सको नलेज भएको हामीले क्यान्डिडेटहरूको लागि फोकस गरेर बनाएको। अर्को चाहिँ भने इफ आई कम फ्रम एनी अदर ब्याकग्राउन्ड्स, मेबी साइन्स, सोसियोलोजी कुनै ब्याकग्राउन्डबाट म आएको छु भने एडभान्स लेभल स्मार्ट इन्भेस्टर कोर्स भनेर भनेको छौँ। त्यसले चाहिँ बेसिक फाउन्डेसन क्रिएट गरिदिन्छ। सो हामीले चाहिँ यसलाई यसै गरी स्टक मार्केटको चाहिँ टेक्निकल, फन्डामेन्टल, इन्भेस्टमेन्ट एनालिसिस र स्मार्ट इन्भेस्टर कोर्स भनेर डिफाइन गरेका छौँ। साथै अब बिस्तारै बिस्तारै हजुरको हाम्रो डिफ्रेन्ट डेजिग्नेसन्सहरूको लागि पनि क्लासेस, CFAs को लागि FRM, CMT, स्टक मार्केट रिलेटेड, फाइनेन्स रिलेटेड डेजिग्नेसन्सहरूको लागि पनि क्लासेसहरू सेकेन्ड क्याटेगोरीमा जान्छ। र थर्डमा चाहिँ हामीले कर्पोरेट ट्रेनिङ प्रोग्राम्सहरू जहाँनिर चाहिँ हामीले हाम्रो नेसनभित्रकै एक्सपर्ट्सहरू या नेसन बाहिरको या इभन फ्रम द ग्लोब, अराउन्ड द ग्लोब चाहिँ हामीले ट्रेनर्सहरू लिएर आएर चाहिँ हामीले पार्टिसिपेन्ट्सहरू ल्याएर ट्रेन गर्छौँ त्यसमा चाहिँ। सो यो बेसिक क्याटेगोराइजेसन अफ हाम्रो प्रोग्राम चाहिँ भयो। वी वान्ट टु बी द फर्स्ट एन्ड द मोस्ट प्रोफेसनल एन्ड द फर्मलाइज इन्स्टिट्युसन टु प्रोभाइड अल फाइनेन्सियल एकाडेमिक रिलेटेड सल्युसन इन आवर इन्स्टिट्युसन्स हजुरको। सो आजको हाम्रो यो इनोग्रेसन सेरिमनीमा चाहिँ हामीले सुमेरु सेक्युरिटिज ब्रोकर नम्बर 39 सँग चाहिँ MOU साइन गरेर चाहिँ हजुरको एभ्री विक चाहिँ सुमेरु सेक्युरिटिजले चाहिँ एउटा फ्रीमा अवेरनेस प्रोग्राम दिन्छ जुन चाहिँ इन्टरनेसनल एकाडेमी फर फाइनेन्सियल स्टडिजबाट रन हुन्छ र यो एभ्री विक भर्चुअली र क्लासरुममै पनि दिइन्छ। हाम्रो क्लास क्यापेसिटी रहन्जेलसम्म चाहिँ हामीले क्लासमै राखेर हामीले एभ्री विक अवेरनेस प्रोग्राम रन गर्छौँ। त्यो पनि डिफ्रेन्ट मोड्युल 1, 2, 3, 4 गरेर, जस्तै लेट्स से एउटा मन्थमा चाहिँ देयर विक 1, विक 2, विक 3, विक 4 मा 4वटा डिफ्रेन्ट मोड्युलको स्केड्युल्स बनाएको छौँ हामीले। सो स्टार्टिङ फ्रम टुमोरो हजुरको यो फ्राइडेबाटै हामीले चाहिँ फिजिकल क्लासेसमा जुन चाहिँ अवेरनेस प्रोग्राम हो, यो चाहिँ सुमेरुले आफ्नो CSR को लागि चाहिँ कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी फुलफिल गर्नको लागि चाहिँ IAFS सँग साइन गरेर MOU एभ्री क्लासेस चाहिँ त्यहाँबाट रन गर्ने भएको छ र यो क्लास चाहिँ राउन्ड द इयर एभ्री विक चाहिँ हजुरको कन्टिन्यू भइरहेको छ। हामीले चाहिँ अब यहाँ इन्स्टिट्युट खोल्ने चाहिँ कुरा भइरहेको थियो हाम्रो माथि, अनि हामीलाई पनि एवारनेस गर्न गाह्रो भइरहेको थियो। हाम्रो ब्रोकरहरूले एवारनेस गर्न त्यति सजिलो पनि छैन, अहिलेसम्म गर्न सकेका थिएनौँ। हामीले बाहिर बाहिर प्रोग्राम गरिरहेको थियौँ। तर हामीले चाहिँ के गर्यौँ भने यहाँ इन्स्टिट्युट चाहिँ हुने भइसकेपछि उहाँहरूसँग MOU गरेर हाम्रो चाहिँ अब एवारनेस प्रोग्रामहरू चाहिँ कन्टिन्यू IAFSले हेरिदिन्छ। अब होइन लगानीकर्ताको सुमेरलाई दिने तपाईँले फ्यासिलिटी देखिराख्नु भएको छ। हाम्रोमा अफिसमा हेर्नुहोस्, अब त्यहाँनिर इक्विपमेन्टहरू हेर्नुहोस् न, यस्तो अफिस कहीँ पनि छैन। जतादेखि लिएर टोकन लिएर अब त्यो मैले यहाँ ब्रिफिङ गर्न सजिलो कुरा छैन। तपाईँहरूले आफै हेर्नुहोस् कति सुविधा छ होइन। यहाँ अफिस नै त्यो स्तरको छ कि सुविधा छ। म त सबै सुविधा चाहिँ हाम्रो अफिसमा देख्छु। एवारनेसको कार्यक्रम चाहिँ हामीले अब जो लगानीकर्ताहरूले हाम्रो क्यापेसिटी अनुसारको जसले इन्ट्रेस्ट लिन्छन्, कुन खालको कस्तो खालको लिन्छन्, अनि त्यो अनुसार हामी उहाँहरूलाई एरेन्ज गरेर क्लासमा कल गरिदिन्छौँ। एजुकेसनल इन्स्टिट्युट ओपन गर्नुभएको रहेछ, इस्टाब्लिस गर्नुभएको रहेछ। मलाई लाग्छ यस्तो खालको इन्स्टिट्युटहरू थुप्रो आउनुपर्छ ताकि पब्लिकमा यसले अवेरनेस क्यापिटल मार्केटको बारेमा खास गरी बेसिकल्ली यसले अवेरनेस र एजुकेसन दिन चाहिँ सक्छ। यस्तो संस्थाहरूको जरुरी धेरै नै छ। पक्कै पनि अहिले पछिल्लो क्रममा चाहिँ लगानीकर्ताहरू, विशेष त नयाँ लगानीकर्ताहरू IPO मार्फत चाहिँ सेकेन्डरी मार्केटमा छिर्नुभएका धेरै लगानीकर्ताहरू आउनु भएको छ। ह्युज मात्रामा लगानीकर्ताको सङ्ख्या बढेको छ। तर कुनै पनि ब्रोकरबाट चाहिँ त्यस्तो अवेरनेस प्रोग्रामहरू होइन, सचेतनाका प्रोग्रामहरू सेकेन्डरी मार्केटको बारेमा विशेष त दिएको पाइँदैन। र ब्रोकर नम्बर 39 को इनिसिएसनमा जुन अहिले यो
आइएफएससँग चाहिँ कोअर्डिनेसन गरेर जुन गर्न खोजिएको छ यो चाहिँ पक्कै पनि यो पुँजी बजारको लागि र आम लगानीकर्तालाई जुन एवेरनेस दिए पछाडि यो बजार विकासमा पनि यसले उल्लेखनीय भूमिका खेल्नेछ भन्ने लाग्छ र यसका लागि चाहिँ ब्रोकर नम्बर 39 लाई हामी लगानीकर्ताको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हैन मार्केटको स्टेबिलिटीको लागि पनि अलिकति इन्भेस्टर अवेरनेस बढी भयो भने ओभरअल त्यसको रिफ्लेक्सन मार्केटमै हुने हो, स्टक मार्केटमै हुने हो। हाम्रो मार्केटमा धेरै चाहिँ अलि त्यस्तो खाले एजुकेटेड इन्भेस्टर नभएको कारणले गर्दा पनि छिटो मार्केट तल जाने माथि जाने हैन अलिकति हट बिहेभियर बढी देखिने चाहिँ जुन सिचुएसन देखिएको थियो आई थिङ्क त्यसको लागि कतै न कतै चाहिँ सुमेर सेक्रेटरी कोलाबोरेसन गरेर जुन आइएफएस गरेको छ यसले चाहिँ किनकि डेफिनेटली सहयोग गर्छ र एउटा इट्टा चाहिँ डेफिनेटली थप्छ जस्तो मलाई चाहिँ पर्सनल लाग्छ। होइन अब यो एउटा चाहिँ स्टक ब्रोकर कम्पनीले नै आफैले इनिसिएटिभ लिएर यो जुन भोलि जे जति पनि अहिले नेपालमा सेयर मार्केटमा लागेर मान्छेहरू धेरैजना शिक्षाको कमीको कारणले गर्दा एक हिसाबले भनौँ ठगिरहनु भएको छ त्यो उहाँहरूलाई चाहिँ प्रपर मार्गनिर्देशन दिनलाई जुन लेभलको छ उहाँहरूले एउटा आज चाहिँ सरस्वती पूजाको दिन एउटा चाहिँ शैक्षिक एउटा इन्स्टिट्युट चाहिँ को थालनी गर्नुभएको छ एकदमै सराहनीय कुरा हो र फर्दर उहाँहरूले यो जुन चाहिँ यो इन्स्टिट्युट मार्फत अन्य चाहिँ सिपमूलक कार्यक्रमहरूको लागि पनि चाहिँ योगदान दिने भन्नुभएको छ। यो यसमा हामी पर्सनली 39 ब्रोकर हाम्रो जुन प्रेम अग्रवाल सरहरू हुनुहुन्छ उहाँहरूसँगको एउटा राम्रो सम्बन्ध छ। उहाँहरूको मार्केटमा चाहिँ धेरै राम्रो चाहिँ सबैसँगको चाहिँ एउटा चाहिँ रिलेसन छ जसले गर्दाखेरि अभियसली सबैजना यहाँ हामी सामेल भएका छौँ र आगामी दिनहरूमा उहाँले जुन जे जस्तो पनि अहिलेसम्म काम गर्नुभएको छ त्यसमा जुन हिसाबको सफलता हासिल गर्नुभएको छ यसमा नि गर्नुहुन्छ भन्ने लाग्छ र यो जुन संस्था छ नयाँ खुल्दै गरेको यसले पनि हाम्रो समाजमा सेयर प्रतिको एउटा सचेतना जगाउन र अन्य सिपमूलक कार्यक्रमहरू पनि सञ्चालन गर्न एकदम राम्रो इनिसिएटिभ लिन्छ भन्ने मलाई पनि लागेको छ। धन्यवाद। Sponsored by Forten. Supported by O2 Studio. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुधारा काठमाडौँ सम्पर्क 9862622558। Supported by ShareHub. Educational partner Emperor Education Network.